नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई जसले पनि निजामती हस्पिटल सिभिल सर्भिस हस्पिटलको लोकसेवाको तयारी गरिराख्नु भएको छ, स्पेसल्ली स्टाफ नर्सको लागि भने तपाईँहरूको लागि चाहिँ सिलेबस कुन कुन च्याप्टरबाट कति कति मार्क्सको पोजिसन आउँछ भने यो भिडियो मैले तपाईँलाई चर्चा गर्नेवाला छु। सिलेबस तपाईँले खोज्दा खोज्दा भेटाउनु भएको छैन भने चाहिँ यहाँ छ है अब सिलेबस चाहिँ। सो तपाईँको फुल मार्क्स भनेको चाहिँ 200 मार्क्सको हुन्छ प्रथम चरणको लिखित इक्जामिनेसन रिटन इक्जामिनेसनमा। त्यसै गरी द्वितीय चरणको तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यू चाहिँ 30 मार्क्सको हुन्छ है। अब फर्स्ट फेजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको दुईवटा इक्जाम हुन्छ, एउटा भनेको चाहिँ लिखित इक्जाम पनि। प्रथममा चाहिँ तपाईँको मल्टिपल चोइस क्वेसनहरू सोधिन्छ, जहाँ चाहिँ 50 क्वेसनहरू सोधिन्छ। प्रत्येक प्रश्नको अङ्कभार भनेको 2 मार्क्सको हुन्छ। त्यसै गरी द्वितीय चरणमा तपाईँलाई चाहिँ थ्योरीको क्वेसनहरू सोधिन्छ, जुन चाहिँ प्रत्येक प्रश्न चाहिँ 10 मार्क्सको 10 मार्क्सको हुन्छ, 3 घन्टा समय दिन्छ। यो दुइटै इक्जाम तपाईँले पास गर्नुभयो भने अब तपाईँलाई चाहिँ द्वितीय चरण सेकेन्ड चरणमा चाहिँ प्रवेश गराइन्छ, जहाँ चाहिँ तपाईँको अन्तर्वार्ता इन्टरभ्यू हुन्छ र इन्टरभ्यूमा 30 मार्क्सको प्लानको हुन्छ। इन्टरभ्यू पनि पास हुनुभयो भने तपाईँ चाहिँ सिफारिस हुनुहुन्छ है। सिभिल हस्पिटल सरकारी हस्पिटलको तपाईँ जागिरी हुनुहुन्छ, तपाईँको मिनिमम पनि सबै सेवा सुविधाहरू चाहिँ जोड्ने हो भने तपाईँको 70,000-80,000 मन्थली चाहिँ हुन्छ है। तपाईँको सबै सन्चय कोषदेखि लिएर ओभर टाइमदेखि लिएर चाहिँ तपाईँको भत्ताहरू एक्स्ट्रा एलाउन्सहरू गर्दाखेरि चाहिँ त्यति हुन्छ, 60,000-70,000 आसपास तपाईँले चाहिँ तलब पाउनुहुन्छ। सो अब योभन्दा पहिला मैले तपाईँलाई चाहिँ के जानकारी दिन चाहन्छु भन्दा, तपाईँहरू जसले पनि स्टाफ नर्स लोकसेवाको तयारी गरिराख्नु भएको छ, तपाईँहरूलाई अनलाइन क्लास लिनु मन छ, फिजिकल क्लास लिनु मन छ भने हामीलाई फेसबुक इन्स्टाग्राम व्हाट्सएप भाइबरमा मेसेज गर्नुहोला। अनलाइन क्लास फिजिकल क्लासहरू धमाधम चलिरहेको छ। त्यसै गरी चाहिँ पिडिएफ नोटको लागि चाहिँ तपाईँलाई स्पेसली पिडिएफ नोट मात्रै चाहिन्छ भने पनि हामीलाई फेसबुक इन्स्टाग्राम व्हाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है। र अब यहाँ फर्स्टको च्याप्टर हेर्नुभयो भने फन्डामेन्टल अफ नर्सिङबाट छ, जहाँ चाहिँ बेसिक निड्स अफ क्लाइन्ट्स, द नर्सिङ कोर्सेस, कमन नर्सिङ प्रोसिडर्स युज इन हस्पिटल, त्यसै गरी स्ट्रेस एन्ड कपिङ मेकानिजम, फर्स्ट एड ट्रिटमेन्ट, एडमिनिस्ट्रेसन अफ ड्रग्स, इन्फेक्सन प्रिभेन्सन, मेथड अफ कलेक्टिङ डिफरेन्ट स्पेसिमेन अफ फर रुटिङ एन्ड कल्चर ड्रेस भन्ने छ। त्यसै अब सेकेन्डमा चाहिँ एप्लाइड साइन्सबाट छ र थर्डमा तपाईँको मेडिकल एन्ड सर्जिकल नर्सिङबाट छ। यो च्याप्टरहरू तपाईँले नोट बनाउनुहुन्छ भने पनि यो प्रत्येक टपिकको चाहिँ नोट बनाएर पढ्नुहोस् है, किनकि कम्पिटिसन हाई छ स्टाफ नर्सको लागि। र अब तपाईँको यो वर्ष पनि भ्याकेन्सी राम्रै खुलेको है छ है, खुल्लामा मात्र 36 खोजेको छ यो वर्ष। सो अब त्यसै गरी अब कम्युनिटी हेल्थ नर्सिङबाट आउँछ तपाईँलाई प्रश्नहरू, यसमा चाहिँ कन्सेप्ट अफ प्राइमरी हेल्थ केयर, इपिडेमोलोजी कन्सेप्ट्स एन्ड एप्रोचेस, न्युट्रिसन डिफिसियन्सी डिजिज एन्ड म्यानेजमेन्ट, इम्युनाइजेसन होइन, कम्युनिकेबल डिजिज एन्ड म्यानेजमेन्ट, हेल्थ इन्डिकेटर, फ्यामिली प्लानिङहरूको कुराहरू छ। त्यसै गरी मिडवाइफरीबाट क्वेसन आउँछ र नर्सिङ केयर एन्ड गाइनेकोलोजिकल प्रोब्लमबाट आउँछ, त्यसै गरी पेडियाट्रिक नर्सिङबाट आउँछ। सो मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँलाई कम्प्लिट पिडिएफ नोट चाहिन्छ नर्सिङ लोकसेवाको भने हामीलाई फेसबुक इन्स्टाग्राम व्हाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अनलाइन क्लासहरू पनि धमाधम चलिरहेको छ, सो सुपथ मूल्यमा अनलाइन क्लासको लागि पनि हामीलाई फेसबुक इन्स्टाग्राम व्हाट्सएप भाइबरमा मेसेज गर्नुहोला। केही डाउटहरू छन्, केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। अब मेन्टल हेल्थबाट, त्यसै गरी लिडरसिप एन्ड म्यानेजमेन्ट इन नर्सिङ प्लानिङबाट र कम्प्युटर स्किलबाट पनि सोध्छ है। यसमा चाहिँ स्पेसल्ली इन्ट्रोडक्सन टु कम्प्युटर, इनपुट आउटपुट एन्ड मेमोरी डिभाइस, इन्टरनेट एन्ड इन्फर्मेसन रिसोर्सेस, नेटवर्किङ कन्सेप्ट भनेर चाहिँ कम्प्युटर स्किलको क्वेसनहरू सोध्छ। यसरी चाहिँ तपाईँको यो मल्टिपल चोइस क्वेसनहरू आउने खण्ड हो है। त्यसपछि अब तपाईँको यहाँ यसरी चाहिँ यो सिलेबसलाई चाहिँ तपाईँको छुट्याएको छ नर्सिङको लोकसेवाको लागि। र केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लास्ट च्याप्टर भनेको के छ भन्दाखेरि 11 नम्बरमा जेनरल नलेज एबाउट सिभिल सर्भिस हस्पिटल एन्ड इट्स बायलज भन्ने छ लास्टमा है। सो केही डाउटहरू छ, जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोस्। थ्याङ्क यू।